सबैजनाले नमस्ते। आज चाहिँ म च्याउको अचार बनाउन गइरहेको छु। मैले चाहिँ च्याउ काटेर रेडी बनाएर राखिसकेको छु। च्याउलाई चाहिँ यस्तो सानो पिसमा काट्नु पर्दछ र च्याउको अचार बनाउनको लागि मैले चाहिँ टमाटरको पेस्ट रेडी गरेको छु। अनि त्यसको लागि हरियो खुर्सानीको पेस्ट पनि रेडी गरेको छु। त्यसपछि काटेर राखेको खुर्सानी, लसुनको अदुवाको पेस्ट पनि रेडी गरेको छु। अनि काटेर राखेको लसुनको टुक्रा, अदुवाको टुक्रा, जिरा पाउडर, धनिया पाउडर, टिम्बुरको छोक पनि रेडी गरेको छु। कलरको लागि बेसारको प्रयोग गरेको छु। स्वाद अनुसार नुन प्रयोग गर्नु पर्दछ। अनि त्यसपछि कश्मिरी मिर्च पनि प्रयोग गरेको छु। अनि त्यसपछि फुरानको लागि चाहिँ मैले मेथीको प्रयोग गरेको छु। सबैजना यति च्याउको अचार बनाउनको लागि चाहिँ यति प्रकारको चाहिँ आवश्यक सामग्रीहरू तयार गरेर राख्नु पर्दछ। अनि त्यसपछि मैले अचारको लागि चाहिँ विशेष गरी तोरीको तेल प्रयोग गर्नु पर्दछ। तोरीको तेल चाहिँ हाम्रो अचार बनाउनको लागि एकदम स्वादिष्ट बनाउँदछ तोरीको तेलको प्रयोगले। म चाहिँ च्याउ फ्राई गर्न गइरहेको छु। च्याउलाई चाहिँ नडर्ने गरेर हामीले फ्राई गरिराख्नु पर्दछ। रातो भइसक्यो च्याउलाई हामीले चिसाउनको लागि बाहिर निकाल्दैछौँ। यसरी रातो भइसक्यो। ग्रेभीको लागि मैले मेथी प्रयोग गरेको छु, अदुवाको टुक्रा, लसुनको टुक्रा, काटेर राखेको हरियो खुर्सानी, जबसम्म रातो हुँदैन तबसम्म राम्रोसँग चालिराख्नु पर्दछ। बेसार, धनियाको पाउडर, जिरा पाउडर, टिम्बुरको छोक, स्वाद अनुसार नुन, कश्मीरी मिर्च। मैले चाहिँ टमाटरको पेस्ट पहिला नै प्रयोग गरिसकेको थियो। यसरी ग्रेभीलाई बाक्लो हुने गरीसम्म चालिराख्नु पर्दछ। अब त हाम्रो ग्रेभी पनि हेर्नुहोस् त बाक्लो भइसक्यो। हेर्नुहोस् त पहिल्यै तयारी गरिरहेको च्याउ चाहिँ रेडी भइसकेको थियो। यस च्याउलाई चाहिँ अब ग्रेभीमा मिक्स गर्न गइरहेको छु। मिक्स गरिसकेपछि राम्रोसँग चालिराख्नु पर्छ। जबसम्म अचार रेडी हुँदैन तबसम्म हामीले चालिराख्नु पर्दछ। हेर्नुहोस् त हाम्रो अचार पनि रेडी भइसक्यो। अब चिसाउनको लागि बाहिर निकाल्ने। हेर्नुहोस् त कति स्वादिष्ट बनेको छ हाम्रो अचार। मैले चाहिँ अचारलाई अमिलो बनाउनको लागि कागतीको प्रयोग गरेको छु। कागतीको रस मैले च्याउमा मिक्स गर्न गइरहेको छु। मिक्स गरिसकेपछि राम्रोसँग चालिराख्नु पर्छ। रेडी भइसकेको अचारलाई चाहिँ मैले बड्डामा राख्न गइरहेको छु। यसरी बड्डामा राखिसकेको अचारलाई चाहिँ लामो समयसम्म बचाउनको लागि चाहिँ राम्रोसँग खादेर राख्नु पर्दछ, जसले चाहिँ लामो समयसम्म पनि ढुसी लाग्नबाट बचाउन सकिन्छ। यसरी चाहिँ हामीले अचार रेडी गरिसक्यो। यसरी नै अचार सम्बन्धी विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।